यो तामाकोशीको ड्याम हो। हामी तामाकोशीको ड्यामबाट यो लामा बगर लप्ची जाने सडकको चाहिँ हामी चाइनासँगको बोर्डर जोड्ने सडक सुरुङ मार्ग क्रस गरेर हामी आएका थियौँ। अहिले फर्किएर हामी फेरि सुरुङ मार्ग छिर्दैछौँ र लामबगरतिर फर्किँदैछौँ। 1142 मिटर लामो यो सुरुङ मार्ग यहाँनिर आएर ब्रेक थ्रु भएको छ। अब दोलाखालाई चाइनाको बोर्डरसम्म जोड्ने भन्ने कुरा यो कहिले होला भन्ने थियो। सबैभन्दा गाह्रो पार्ट यो हामीले सुरुङ मार्ग छिचलिसकेको हुनाले अब हामी चाँडै नै सिमानासम्म जान सक्ने अवस्था हो, सहज भएको छ। अहिले सुरुङ मार्गभित्र छौँ हामी। 1142 मिटर लामो यो सुरुङ मार्ग जो प्राइभेट सेक्टरले खनेको छ। नेपालको लागि एउटा यो नमुना हुन सक्छ कि यति सस्तो लगानीमा यो सुरुङ मार्ग निर्माण भएको छ कि नेपालमा सुरुङ मार्गको जुन स्ट्यान्डर्ड रेट अहिलेसम्म छैन भन्दा पनि हुन्छ। सुरुङ मार्गको नाममा धेरै व्यापार भइराखेको छ। धेरै यसले के कुरा देखिन्छ भने अहिले जति सुरुङ मार्गको नाममा धेरै खर्च हुन्छ भनेर देखाइएको छ त्यो त्यति जरुरी छैन। सस्तो सुलभ र भरपर्दो ढङ्गले र छिटो पनि सुरुङ मार्ग नेपाल जस्तो पहाडी भूभागमा सुरुङ मार्ग हाम्रो एउटा भरपर्दो माध्यम हो भन्ने कुरा यसले उदाहरणको रूपमा हामीलाई देखाइरहेको छ। अहिले हामी सुरुङ मार्गमा छौँ।